भने यो सपना जग्गा हिँड्दैछ भनेर लागिरहेको छ भने म चाहिँ अलि ढिलो ढिलै बोल्छु है। किनभने म चाहिँ घरबाट धनकुटा जाँदैछु साथीहरू। अनि धनकुटा चाहिँ किन गयो भन्ने लाग्दैछ होला है। हस्पिटल हिँडेको साथीहरू। बिहानैको समयमा अलिक मौसम नै चिसो हुन्छ नि त। अनि यो देख्दै गर्नुभएको चाहिँ सब मेरो गाउँहरू है। अलि माथिबाट आएको हो म, यता उँभोबाट आउनुपर्छ बाटो चाहिँ। अनि यो चाहिँ डाँडाबारीमा आइपुग्यो। यस्तै छ साथीहरू। यता देख्न सक्नुहुन्छ भ्यू राम्रो छ हाम्रो गाउँहरू। हाम्रो गाउँ मलाई प्यारो लाग्छ। अनि साथीहरू अर्को कुरा रहेको छ, बोल्दै जाँदाखेरि चाहिँ कसरी बोल्ने के बोल्ने भन्ने लाग्छ कि साथीहरू। सिकाइदिनु पर्यो। अनि मेरो भिडियो कस्तो लाग्छ है त साथीहरू कमेन्ट गर्नु पर्यो। आज चाहिँ बोजूलाई लिएर गएको हो। अनि बोजू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ अलिक पछि छु। किनभने बोजू चाहिँ उहिलेको मान्छे हो नि त। अनि धेरै डह्रो हुने के हिँडिराख्नु भएको छ होइन मजाले नै अहिलेसम्म आफै हिँड्नुहुन्छ। अनि त्यस्तो धेरै बिरामी हुनुहुन्न, त्यही भएर अगाडि लाग्नु भएको थियो। हिँडेकै भन्नुहुन्छ। अनि म चाहिँ पछि राखेकै छु। अहिलेलाई चाहिँ साथीहरू म भ्यू देखाउन गइरहेको छु। यतातिर धेरै राम्रो राम्रो खेताहरू पनि छ होइन। अनि पारीको गाउँहरू पनि छ, देख्न सक्नुहुन्छ साथीहरू। खेतहरू हो यो चाहिँ। अनि म छु यता सपना तामाङ। बाटो चाहिँ यो हो साथीहरू, देख्न सक्नुहुन्छ। त्यो पारी देखिँदै गरेको त्यो बाटोबाट जाने हो। अहिले चाहिँ यो बाटो छ। मेरो हालत धेरै धुलोहरू छ है, अब पनि देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू रहेको छ माङमाई खोलाको भित्ताको खेतहरू। हल्का हल्का रोपाइ भइसकेको छ भने कति ठाउँमा चाहिँ मकै पाक्दैछ है साथीहरू। मकै खान भन्छ भने यहाँ चाहिँ बेच्नुहुन्छ, टक्क गाडीबाट ओर्लिने अनि यहाँ आउने अनि किनेर खाने, त्यसै त नै। अनि यस्तै छ साथीहरू। अनि एउटा कुरा थाहा छ साथीहरू, यो कस्तो बानी लागेछ नि। बजार बसेपछि हिँड्ने बानी चाहिँ लास्टै हराउने क्या। यस्तो चाहिँ कक्कला भएको छ साथीहरू भन्नुहोस् है। म चाहिँ धेरै नै गाह्रो भइरहेको छ आज चाहिँ हिँड्नु पर्दाखेरि। लगभग 45 मिनटको बाटो है हिँड्नुपर्ने बिहानै उठेर। अनि बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ ट्याक्क यहाँ सिउँडी देखेँ मैले होइन। यसलाई चाहिँ हामी सिउँडी सानोमा चाहिँ नाक छेड्ने कान छेड्ने नाकबेनी काना भन्थ्यौँ। यो चाहिँ एकदम भिडियोमा पनि देखिरहेको हुन्छ। चाइनिजहरूले यस्तो फुलहरू खाएको देखिरहेको हुन्छ हो म। यस्तो फुल्दो रहेछ यसको चाहिँ काँडाहरू हुन्छ है, काँडा अनि फुलहरू। काँडामा नि फुल हुने है, त्यही भएर त राम्रो फुलहरू जति सबै काँडा हुन्छ नि, गुलाबको फुलहरू जस्तै। अहिलेलाई चाहिँ यति नै साथीहरू। यो देखाउने कार्यक्रम चाहिँ मेरो यस्तो धेरै जङ्गलमा छ, तर राम्रो छ फुलहरू चाहिँ। काँडै काँडा छ। यो काँडाहरू चाहिँ नाकबेडी काँडा भन्छ है साथीहरू। अनि लाग्दैछु म यताको बाटो एकदम धेरै नै। त्यो है साथीहरू हाम्रो बस चढ्ने ठाउँ चाहिँ गाडीहरू। अब यो चाहिँ साथीहरू हिँड्दै गर्दाखेरि मैले लिएको अलिकति क्लिप हो। यहाँ थोरै धान फलिरहेको छ भने थोरै चाहिँ मकै पनि फलिरहेको छ होइन। यता पनि त्यस्तै छ, धान छ साथमा मकै पनि। अनि यस्तो राम्रो हुन्छ मौसमले साथ दियो भने। यहाँनिर चाहिँ मकैहरू फलिरहेको देख्न सक्नुहुन्छ, हरियो मकै। अनि यहाँ कुलो छ, सानो कुलो ल्याइदिनु भएको छ। हल्का हल्का यसलाई पानीहरू लगाउनुपर्छ क्या। यहाँ तल खोलाहरू छ, अहिले सबै सुकिरहेको छ। मकैबारी चाहिँ धेरै नै छ है साथीहरू। यहाँनिर भनेको मकैबारी धेरै छ। हरिया मकै पोलेर कसलाई मनपर्छ, दामी हुन्छ नि दामी।
घरिघरि मेरो जिउहरू यस्तै हुन्छ। अहिले चाहिँ म गलिसकेको अवस्था छ साथीहरू, त्यही भएर भिडियो मात्रै लिँदैछु होइन।